जबसम्म पदार्थले आफ्नो गुण बदल्दैन त्यो बेलासम्म उसको पहिलाका गुणहरू कायम हुन्छन्। त्यसको मतलब नेकपा एमालेको औपचारिक विभाजनको घोषणा नहुँदासम्म एकताको सम्भावना कायमै हुन्छ। र म के देखिरहेको छु भने यो फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई अलग पार्टीको रूपमा जसरी छुट्याइदियो, त्यो दिन र त्यस पछाडिका केही हप्ताहरूमा एमालेको विभाजन जति प्रबल सम्भावना थियो, आजको दिनमा एमालेको विभाजन त्यो त्यतातिर नजाने कुरा चाहिँ म चाहिँ लगभग निश्चित छ भन्ने ठान्छु हैन। किनभने त्यो बेला एकदमै तिक्तता थियो। त्यो बेला एकअर्कालाई निषेध गर्ने तहसम्मको विचारहरू थिए। पार्टी अध्यक्ष र प्रधानमन्त्रीले माधव नेपाल र माधव नेपालसँग रहेको समूहलाई निषेध गर्ने, उनीहरूसँग छलफलै नगर्ने, कुराकानी नै नगर्ने, त्यसपछि फागुन 28 पछि उहाँले गरेका निर्णयप्रति कुनै पुनर्विचार नगर्ने, त्यो एउटा एक्सट्रिम अडानमा प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी अध्यक्ष हुनुहुन्थ्यो। त अर्कोतिर माधव नेपाल र माधव नेपालसँग रहेको समूह पनि केपी ओलीसँग संवाद नगर्ने र आफ्ना एक्सट्रिम कुराहरूमै उहाँहरू पनि हुनुहुन्थ्यो। तर यो बिचमा बागमतीमा धेरै पानी बग्यो, त्यसले फोहोरहरू कतिपय बगायो होला हैन, केही शुद्धता पनि ल्याएको छ। र कमसेकम हामी पार्टीभित्र दुईटा समूह संवादमा फर्केका छौँ र दुई पटक त माधव नेपाल र केपी ओलीकै बिचमा प्रत्यक्ष भौतिक हिसाबले नै कुराकानी भयो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ छ, आज पनि छ। किनभने यो देशको आजको भौतिक परिस्थितिले नेकपा एमालेलाई विभाजन हुनै दिँदैन। केपी ओली र माधव नेपाल आज पार्टी एकताका मुख्य समस्या हुन्, दुईजना मुख्य समस्या हुन्, म त्यो ठान्छु। तर पार्टी एकताका मुख्य अभियन्ताहरू पनि उहाँहरू नै हुन्छ। किनभने मैले अघि पनि तपाईँलाई निवेदन गरेँ कि आजको वस्तुगत अवस्थाले, आजको सामाजिक आर्थिक अवस्थाले, आजको यो भू राजनीतिक अवस्थाले हामीले बनाएको संविधान, हामीले ल्याएको लोकतन्त्र, गणतन्त्र, यसलाई संस्थागत गर्नुपर्ने, नेपालको कम्युनिस्ट आन्दोलनका ऐतिहासिक चुनौती, आवश्यकता, यी सबै कुराले नेकपा एमालेको विभाजनको औचित्य पुष्टि हुँदैन। चाहना कसैको होला, प्रधानमन्त्रीको कुनै चाहना होला, माधव नेपालजीको कुनै मनोगत चाहना होला, प्रधानमन्त्रीको कुनै मनोगत चाहना होला, तर मनोगत चाहनाले हामी ठाउँमा पुगिँदैन। त्यसको निम्ति फेरि पनि भन्छु कि वस्तुगत आधार चाहिन्छ होला। मानौँ न, एक किसिमले कल्पना गरौँ न, प्रधानमन्त्रीले पार्टी विभाजन भए होस्, म एकलौटी लपेटेर लान्छु एमालेलाई र यो मुलुकमा पनि एकलौटी लिएर जान्छु र आउने चुनावमा 2/3 ल्याउँछु भन्ने सोच्नु भएको होला। त्यो सोचाइले नै उहाँले दोस्रो पटक प्रतिनिधि सभाको विघटन गर्न आइपुग्नु भएको छ हैन। साथै यो बिचमा उहाँले थुप्रै निर्णय जो गर्नुभयो हैन, अध्यादेश मार्फत शासन गर्ने कोसिस गर्नुभयो, अध्यादेशबाट बजेट ल्याउने कुराहरू भए, बजेटमा थुप्रै कुराहरू समावेश गरेर ल्याउनु भयो हैन। त्यसपछि मन्त्री परिषद विस्तार गर्नुभयो। तर यदि उहाँको चाहनाले अथवा यो मुलुक केपी ओलीको रोडम्यापले मात्रै हिँडेको भए त सर्वोच्च अदालतले उहाँले विस्तार गरेको मन्त्रीमण्डललाई अवैधानिक घोषणा गर्दैनथ्यो। तिमी अध्यादेश मार्फत शासन धेरै नगर है, डेमोक्रेसीमा यो पाउँदैनौ भनेर अदालतले भन्ने थिएन हैन। गिटी बालुवा ढुङ्गा चाहिँ तिमी निकासी गर्न बन्द गर भन्ने थिएन। केपी ओलीले गरेका थुप्रै निर्णयहरूलाई चाहिँ नै अन्तरिम आदेश दिने थिएन। यदि उहाँको चाहनाले मात्रै हुने भएको भए भनेपछि यो देशमा त कोही पनि एक्लो खेलाडी छैन नि, जसले बल आफ्नो खुट्टामा मात्रै लिएर जाओस् र अर्कोको पोस्टमा हालोस्। त्यहाँ त तमाम खेलाडी छन्, प्रतिरक्षा गर्नेहरू छन्, डिफेन्समा खेल्नेहरू छन्, किपर छन् हैन। त्यो सबै कुराले के छ भने कोही पनि एक्लै दौडिन यो देशमा सक्दैन। त्यो नै डेमोक्रेसीको तपाईँको चेक एन्ड ब्यालेन्स जुन हामी भन्छौँ, नियन्त्रण र सन्तुलनको सिद्धान्त, त्यो नियन्त्रण र सन्तुलनको सिद्धान्तले कुनै पनि शासकलाई, कुनै पनि प्रधानमन्त्रीलाई, कुनै पनि पार्टी नेतालाई एकलौटी हिँड्न दिँदैन। तिमी संविधानको व्याख्या अनुसार हिँड, तिमी लोकतान्त्रिक मूल्य मान्यता अनुसार हिँड, तिमी चाहिँ नै यो उपलब्धिको रक्षा गर्ने गरी हिँड भन्ने कुरा गर्छ हैन। यो पार्टी केपी ओली र माधव नेपालले मात्रै बनाएको पार्टी होइन, उहाँहरूको ठुलो योगदान छ। म त्यसमा उहाँहरूलाई
इन्कार गर्दिनँ, उहाँहरूको योगदानको म सम्मान गर्छु, तर उहाँहरूको मात्रै कारणले यो पार्टी बनेको होइन। यहाँ मदन भण्डारी जस्ता, मनमोहन अधिकारी जस्ता, पुष्पलाल जस्ता दूरदृष्टि राख्ने नेताहरूको योगदान हामीले हेर्नुपर्छ। उहाँहरूले यो पार्टी बनाउनु भएको हो र साथै लाखौँ पार्टी सदस्यहरू जो आज पनि नाङ्गो खुट्टा हिँडिरहेका छन्, नाङ्गो आङ हिँडिरहेका छन्, नेकपा एमाले भनेर बसिरहेका छन्, तिनीहरूले यो राज्य सत्ताबाट हामी एमाले हौँ, हाम्रो सरकार छ भन्नेको गर्व गर्नु बाहेक राज्य सत्ताबाट तिनीहरूले 2 पैसा कुनै खाएका छैनन्। लाखौँ पङ्क्ति एमालेको त्यो पङ्क्ति छ आज पनि, जसले केपी ओली र माधव नेपाललाई गलत बाटोमा हिँड्न दिँदैन। त्यो शक्ति छ। हो, यो पार्टी फुटाउन चाहने शक्ति फेरि त्यत्तिकै बलियो छ, त्यो मलाई थाहा छ। किनभने यो देशमा वामपन्थीहरूलाई एकताबद्ध हुन नदिनका निम्ति देश विदेशका शक्तिहरू खेलिरहेका छन्। किनभने त्यसलाई मैले अस्वाभाविक पनि ठान्दिनँ, किन आफ्ना प्रतिद्वन्द्वीलाई, आफ्ना दुश्मनलाई कमजोर बनाउने नै हुन्छ पोलिटिक्समा, त्यो स्वाभाविक घटना हो। ती पनि बलिया नै छन्। तिनै बलियाहरूले एमाले र माओवादीको एकता त तोडे। त्यसपछि उनीहरूको सेकेन्ड कोर्स के हो त भन्दा एमालेको एकता तोड्नु हो। तर म भन्छु कि अर्को शक्ति पनि यहाँ छ, त्योसँग कुनै अन्तर्राष्ट्रिय पावर छैन होला, तर त्यो शक्तिसँग एउटा मनोविज्ञान छ, मनोभावना छ, एउटा चाहिँ नि नेकपा एमाले हुनेको गर्व छ, कम्युनिस्ट एकताको चाहिँ नि मिसन छ। त्यो मिसनले एमाले फुट्न दिँदैन। आज पनि हाम्रो बाटो पहिलो स्टेप एमालेलाई एकताबद्ध गर्नु, त्यसपछि एकताबद्ध एमाले मार्फत बृहत कम्युनिस्ट आन्दोलनको एउटा मोर्चा निर्माण गर्नु, त्यो कम्युनिस्ट आन्दोलनको मोर्चा मार्फत एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नु। हैन, ओली कमरेड हिँड्ने बाटो पनि यही हो, माधव कमरेड हिँड्ने बाटो पनि यही हो, प्रचण्डजी हिँड्ने बाटो पनि यही नै हो। योभन्दा अर्को बाटो छैन। आज प्रचण्डजीले काङ्ग्रेससँग कुनै एलायन्स बनाउनु भयो भने त्यो क्षणिक आवेगको एलायन्स हुन्छ। केपी ओलीले महन्तसँग, राजेन्द्र महतोसँग अथवा भोलि कोहीसँग एलायन्स बनाउनु भयो भने त्यो क्षणिक आवेगको उत्तेजनाको एउटा चाहिँ नि एलायन्स मात्रै हो, त्यो दिगो टिकाउ एलायन्स होइन। त्यही कारण म भन्छु कि फेरि पनि हाम्रो एलायन्स बन्छ भने माओवादी र एमालेको एलायन्स बन्छ। त्यो ठाउँमा पुग्दा एकताबद्ध भएर पुगेका हुन्छौँ। हैन, पार्टीभित्र चाहिँ 9 राष्ट्रिय महाधिवेशनका सारा कुरालाई मान्ने प्रतिबद्धताबाट पुगेका हुन्छौँ। हैन, जेठ 2 गतेको 75 साल जेठ 2 गतेको सङ्गठनमा फर्किसकेका हुन्छौँ भने अनि प्रतिनिधि सभा पुनर्स्थापना हुँदा 121 जनाहरू चाहिँ नि समूह बनाएर 10वटा ठाउँमा 10वटा विकल्पमा जानु मिल्दैन। अन्तिम टुङ्गोमा नपुग्दासम्म सबैले आफ्नोतिर परिस्थिति खिच्न कोसिस गर्छ। मैले त्यसलाई त्यस अर्थमा बुझ्छु। प्रधानमन्त्रीले सर्वोच्चको मुद्दालाई आधार बनाएर त्यो फिर्ता लिनुपर्छ भन्ने कुरा आफ्नो तर्फ परिस्थिति खिच्न खोजेको हो प्रधानमन्त्रीले। हैन, माधव नेपालजीले यो भ्याकेट स्याकेटको कुरा उठाएको कुरा मतलब के हो भने उहाँले पनि आफ्नो तर्फ परिस्थिति खिच्न खोजेको हो। यति कुरा सबैले बुझेकै छ। उहाँहरूको मनमा एकता छ, तर एकता हुँदा एउटा सम्मानजनक एकता होस् भन्ने सबैको चाहना हो। हैन, यो आत्मसमर्पण गर्ने, टाङमुनि छिर्ने, केपी ओलीको टाङमुनि माधव नेपालको समूह छिर्ने, माधव नेपालको टाङमुनि केपी ओलीको समूह छिरेर पार्टी एकता हुँदैन। त्यो चाहिँ सम्मानजनक कुरा हो। हैन, नेकपा एमालेका 23 जना प्रतिनिधि सभाका सदस्यहरूले जहाँ हस्ताक्षर गर्नुभएको छ रिट निवेदनमा, त्यो रिट निवेदनमा हामी छैनौँ भने पनि त सर्वोच्चले त्यो मुद्दा त तामेलीमा राख्दैन। त्यसको आफ्नो संवैधानिक प्रक्रिया छ, संवैधानिक बेन्चमा छ। हैन, एमालेका सदस्यले सही गरेको कारणले मात्रै प्रतिनिधि सभा पुनर्स्थापना हुने अथवा नहुने भन्ने हुँदैन। त्यो त एउटा कारण मात्रै हो। हैन, प्रतिनिधि सभा पुनर्स्थापना त्यो कारणले हुन्छ कि प्रतिनिधि सभाभित्र वैकल्पिक सरकारको सम्भावना कायम छ। नम्बर 2, यसपटक सर्वोच्च अदालतले अर्को पनि एउटा व्याख्या गर्नुपर्ने छ कि धारा 76(5) भनेको के हो। यो धारा 76(5) मा हरेक सांसद स्वतन्त्र हैसियतमा हुन्छ कि पार्टीगत निर्देशनभित्रै ऊ बस्नुपर्छ। यो अहिलेसम्म अलिकति कन्फ्युजिङ अवस्थामा छ। हैन, सामान्यतया संसदीय व्यवस्थामा पार्टी प्रणालीमा हरेक सांसद पार्टीको अधीनस्थ हुन्छ, त्यो स्वतः कुरा हो। तर यहाँ प्रश्न के उठ्छ भने मेरो मनमा पनि, यदि त्यो हो भने धारा 76(2) र धारा 76(5) को भिन्नता के हो त? अब त्यसलाई नै मुख्य आधार मान्ने हो भने फेरि अर्को पक्षले के भन्न सक्छ भने प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक डाकेर यो प्रतिनिधि सभा विघटन गर्नु गल्ती थियो,
त्यसकारण फेरि यसलाई पुनर्स्थापित गरी पाऊँ भनेर चाहिँ राष्ट्रपतिकोमा कि त सिफारिस पठाउनु पर्यो, त्यो गर्नुहोस् पनि त भन्न सक्छ अर्कोले, अडा नै राख्ने हो भने त हैन। त्यसैले यहाँ त गल्ती एकपछि अर्को समूहबाट भएको छ नि, एउटै समूहबाट मात्रै गल्ती त भएको छैन हैन। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन नगरेको भए त विकल्प त त्यही भित्र खोजिन्थ्यो होला, अदालतमा चाहिँ अर्कोसँग एलायन्स बनाएर त जाने थिएनन् होला। अथवा हामी अब एमाले भइसकेपछि एमालेको प्रधानमन्त्रीले विघटन गर्नुभयो, अब हामी अर्को एलायन्स नबनाऊ, स्वतन्त्र ढङ्गले मुद्दा लड्न जाउँ न त, प्रतिनिधि सभाको पुनर्स्थापना पनि भन्न सकिन्थ्यो होला। शेरबहादुर देउवासँग चाहिँ गएर एलायन्स बनाउनु पनि मैले त्यति न्यायसङ्गत एमालेको हिसाबले देख्दिनँ कि। सर्वोच्च अदालतको जुनसुकै फैसला आए पनि एमाले एक ठाउँ उभिनुपर्छ। त्यति सजिलो राजनीतिक खेल भइरहेको छ नेपालमा जस्तो लाग्दैन। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, त्यो राजनीतिक पार्टी अथवा ती मान्य सदस्यहरू जसले केपी ओलीलाई विश्वासको मत दिन आएनन्, सङ्घीय समाजवादी जनता समाजवादी दलका एउटा समूह भनौँ न, उहाँहरू आउनु भएन। 27 वैशाखको कुरा गर्दै 76-2 मा पनि विश्वासको दिन आउनु भएन। अनि त्यस आधारमा प्रधानमन्त्रीले के ठान्नुभयो त भन्दा आफ्नै दलकाले पनि विश्वास दिँदैनन् र अर्को जसले मलाई समर्थन गर्छु भनेको छ उसले पनि विश्वास दिँदैन भने अब विश्वासको मत पाउँदिन भनेर उहाँ 76-5 मा जानुभयो नि त हैन। म यहाँनिर प्रश्न के गर्न खोजेको भने ती मान्य सदस्यहरू त्यो राजनीतिक समूह प्रधानमन्त्रीको मन्त्री परिषदमा आएर बस्छ, तर प्रधानमन्त्रीलाई विश्वासको मत दिन आउँदैन भने यहाँ के खेल भइरहेको छ? उनीहरूलाई त्यसरी नै खेल्न लगाइएको छ कि कतैबाट? उहाँहरूको आत्मनिर्णयको अधिकार, उहाँहरूको चाहिँ स्वाभिमानमाथि म प्रश्न उठाउन चाहदिनँ, तर मेरो प्रश्न एउटा के हो भने मेरो मनमा गढेको उपप्रधानमन्त्री हुन आउने, मन्त्री हुन आउने, प्रधानमन्त्रीलाई मत दिन नआउने। पहिलो कुरा त प्रधानमन्त्रीमा यो प्रतिनिधि सभा विघटन गलत थियो भन्ने कुराको आत्मबोधै भएको छैन, आजको मितिमा पनि भएको छैन। उहाँले किनभने संसदमा गएर पनि जुन कुरा बोल्नुभयो, यो प्रतिनिधि सभाको चाहिँ भूमिकै छैन, काम छैन भनेर नै बोल्नुभयो नि त। त्यसको मतलब म फेरि पनि विघटनमै जान्छु भनेर भने हो नि त उहाँले। पटक पटक उहाँले सार्वजनिक स्टेटमा पनि त्यो भन्नुभएको छ नि त। आजको दिनमा अब केपी ओलीको भित्र मनमा म पसेको छैन, तर बाहिरबाट हेर्दा म के बुझ्छु भने केपी ओलीलाई माधव नेपालसँग बस्न मन छैन हो एकातिर। अर्कोतिर माधव कमरेडलाई पनि म के बुझ्छु भने उहाँको पनि मनमा पसेको छुइनँ, तर यो केपी ओलीसँग सँगै बस्न नपाए हुन्थ्यो भन्ने माधव नेपाललाई पनि लागिरहेको छ। मैले यसो बुझ्दाखेरि केपी ओलीलाई माधव नेपालसँग बस्न मन छैन, माधव नेपाललाई केपी ओलीसँग बस्न मन छैन यसरी हेर्दाखेरि। तर उहाँहरूको त्यो मनोगत चाहना हो। आजको वस्तुगत अवस्थाले फेरि के भन्छ भने केपी ओली माधव नेपालसँग बस्नै पर्छ, माधव नेपाल केपी ओलीसँग बस्नै पर्छ, माधव नेपालले ओलीसँग सहकार्य गर्नै पर्छ, ओलीले माधव नेपालसँग सहकार्य गर्नै पर्छ। नेकपा एमालेको आधार चाहिँ एकताको आधार चाहिँ त्यहीँ छ। केही साथीको मात्रै यो प्रयत्नले हुँदैन, हुन त अब दुवैतिर एकताको प्रयत्न गर्ने साथीहरू हुनुहुन्छ हैन। हामीतिर पनि सुरेन्द्र पाण्डेजी, घनश्याम भुषालजी, गोकर्णजी, भीम आचार्यजी, म लगायत साथीहरू, अरू पनि स्थायी कमिटीका सिनियर नेताहरू पनि एकताको पक्षमै लागिरहनु भएको छ। स्वयं कमरेड झलनाथ खनाल बिरामी भएर उपचार गर्नु गएको दिन उहाँले एकताको पक्षमै स्टेटमेन्ट दिएर जानुभएको छ र उहाँले हामीलाई हस्पिटलमा भेट्दा पनि पहिलो प्राथमिकता एकता हो भनेर नै भन्नुभएको छ। भने चाहिँ सिङ्गो पङ्क्ति एकताकै पक्षमा छ। माधव कमरेड पनि एकताको पक्षमै हुनुहुन्छ। उहाँ विभाजन उहाँको पहिलो रोजाइ हो भन्ने मलाई लाग्दैन। आज पनि बाध्यता हो उहाँको पनि विभाजनको बाध्यता हो, उहाँको चाहिँ चोइस होइन। केपी ओलीको पनि विभाजन चाहिँ बाध्यता हो, चोइस होइन। एमालेको एकता 100% सम्भावना देख्छु मैले। कुनै अप्रत्याशित घटना घटेर मेरो विश्वासमाथि विश्वासघात भएन बाहेक, एमालेको एकता बाहेक मैले अर्को सम्भावना देख्दिनँ। दुईटा कारणले हामीसँग अब समयको छुट छैन हामीलाई। एउटा प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि हामी एक ठाउँ उभिनुपर्छ, त्यो भनेको 2 हप्ताभित्र हो, बढीमा 2 हप्ताभित्र हाम्रो एकता भइसक्नुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापना भएन भने पनि हामी एकताबद्ध भएर चुनावमा जानुपर्छ, त्यो भनेको पनि यही 1-2 हप्ता हो।